जयमसी नमस्कार तथा स्वागत गर्न चाहन्छु म सिमन रोका कार्यक्रम गुड न्युज क्रिसमस विशेषमा। सारा संसारको निम्ति बडो आनन्दको उत्सव क्रिसमस जो हुन्छ सबको विशेष। यही विशेष क्रिसमसलाई अझ विशेष बनाउनको निम्ति गुड न्युज मिडियाको प्रस्तुति कार्यक्रम गुड न्युज क्रिसमस विशेषको यो पहिलो एपिसोड सुरु गर्न चाहन्छु यो निकै नै मिठो गीतबाट। लोहेर लालो पाते राते ढकमक फुले छ बरा दिनको रम्मा झम्मा मन मेरो भुले छ। आहै लोहेर लालो पाते राते ढकमक फुले छ बरा दिनको रम्मा झम्मा मन मेरो भुले छ। आहै क्रिसमसका सन्दर्भमा फरक फरक व्यक्तिहरूको फरक फरक धारणा हुने गर्दछन्। क्रिसमस वास्तवमा के हो त? फरक व्यक्तिहरूको फरक फरक धारणा हामी यहाँ राख्दैछौँ। क्रिसमस भनेको अब के क्रिस्चियनहरूले मनाउने मात्र होइन, अब यो सबै नेपालीहरूले राम्रोसँग मनाए हुन्छ। यो अर्काको के अरे छुट्टै रिलिजन भनेर हामीले त्यस्तो त्यो अलिकति त्यसलाई हेप्ने काम चाहिँ नगरौँ होइन। सबैजना मिलेर एउटा के अरे त्यो फेस्टिभललाई सेलिब्रेट गर्यो भने राम्रो हुन्छ भन्ने खासै केही थाहा छैन। क्रिसमस भनेको जिसस क्राइस्टको बर्थडे भनौँ न होइन, December 25 मनाइन्छ। देशको फेस्टिभलहरूमा थाहा नभए पनि क्रिसमस मनाउँथे ट्रेन एकदम राम्रो चलिरहेछ त्यही हो। क्रिसमसको बारेमा त थाहा छ जिसस क्राइस्ट भनेर, तर हामी नेपाली भएर मैले चाहिँ क्रिसमसको नमान्ने भएको हुनाले मलाई मतलबै राख्दिनँ। क्रिसमसको टाइममा अब मान्छेहरू चर्चमा जाने त्यही रमाइलो गर्ने होइन, त्यसरी मात्र थाहा छ मलाई त। It celebrates the birth of Jesus Christ. It's a big it's one of the biggest holidays for Christians all around the world. Christmas bhaneko ta Christian haruko thulo festival ho. Jesus Christ ko birthday celebrate gareko I guess. Christmas bhaneko ta aba estai ho barsha ma aune euta chad ho haina, bistar bistari gardai eta pani aile manaune garecha. Tei ho dherai jasto bahira bideshi harule ali manaucha. Tei ho aba यहाँले चाहिँ कसरी मनाउने सोच गर्नुभएको छ? म चाहिँ अहिले अलि टाढा हुन्छु यो क्रिसमसमा चाहिँ होइन, मेरो कामको सिलसिला म दार्जिलिङ छु, त्यही भएर चाहिँ सेलिब्रेट चाहिँ अब भनौँ न काममा हुन्छु। क्रिसमस अब डिसेम्बरमा सेलिब्रेट गरिन्छ होइन, अब क्रिस्चियन अब रिलिजन फलो गर्नेहरूको सबभन्दा ठुलो चाड हो। क्रिसमसको भन्नाले अब हामी जेनरली अब गिफ्टहरूमै जान्छौँ होइन, बच्चाहरू छ, मेरो पनि एउटा छोरा छ, उसले पनि अब भन्छ सानो सानो कुराहरू, अब हामी क्रिसमसमा जाने घुम्ने, उसको चाहिँ ड्रेस पनि आएको छ कि यसपालि बाहिरबाट उसको दादाले पठाइदिएको, अनि यो ड्रेस लाएर अब हामी क्रिसमसको डेमा चाहिँ अब मलहरू घुम्छौँ अनि फोटोहरू खिच्छौँ होइन, अब गिफ्टहरू दिने त्यही हो क्रिसमस भनेको। अब क्रिस्चियनहरूको एकदम ठुलो लाइक फेस्टिभल होइन, हामीलाई हिन्दूहरूको लागि दसैँ तिहार भए जस्तै। क्रिसमस भनेको चाहिँ परमेश्वरको जन्मदिनको उत्सव मनाउने हो होइन, अनि त्यसै हो। मलाई त त्यति थाहा छैन, हजुर क्रिस्चियन परेन। अब एउटा सोसियल ग्यादरिङ, सोसियल तपाईँको चाहिँ हार्मोनीको रूपमा पनि कालान्तरमा यो बढ्दै गयो, र अहिले यसको राम्रो पाटो भनेको चाहिँ तपाईँ के भने यो जुन अहिले हामी मिस्ड कल्चर, क्रस कल्चर, ट्रान्स कल्चरमा छौँ नि, त्यसका लागि चाहिँ एउटा राम्रो अवसर चाहिँ जरुर हो। म एउटा शिक्षकको नाताले म विद्यार्थीहरूलाई पनि हामी क्रिसमस डेको दिन चाहिँ हामी राष्ट्रिय बिदा दिन्छौँ, र क्रिसमस डे मनाउनेहरूलाई र हाम्रो विद्यालयमा नि धेरै कार्यक्रम हुँदाखेरि क्रिसमसले चाहिँ हामीलाई प्राइजहरू दिएको छ, त्यो प्राइजहरू हामीले ग्रहण गरेका छौँ, र यस हाम्रो पनि आस्था छ। सारा संसारको पाप उठाइलानुहुने हाम्रा मुक्तिदाता प्रभु येशु ख्रिस्टको जन्मोत्सव क्रिसमस एवं नव वर्षको अवसरमा नेपाल लगायत संसारको विभिन्न देशहरूमा रहनुभएका सम्पूर्ण नेपाली तथा प्रियजनहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल, नेपाल क्रिस्चियन समाज NCS, नेसनल चर्चेस अफ फेलोसिप NCF, पास्टर डीके तामाङ, पास्टर बाला तामाङ र पास्टर रविन तामाङ, गङ्गबु क्रिस्चियन चर्च परिवार, विश्वास थापा वचन पत्रिका, दिनेश श्रेष्ठ युवा दर्शन पत्रिका, राजन विश्वकर्मा कलवरी सिटी चर्च परिवार, सिमोन तामाङ र स्मृति तामाङ परिवार, तितस मगर परिवार, आराधना ज्योति मण्डली परिवार, अनन्त जीवन मण्डली परिवार, एलिया प्रधान
नेपाल क्रिश्चियन बाल शिक्षा संगति परिवार, पवित्र वेदी मण्डली परिवार। पिता पुत्र र पवित्र आत्माको नाउँमा साँचो र अनन्त जीवन दिने त क्रिसी सुने हुनुहुन्छ। जाब यो गुन्द्रुक र ढिँडो खानालाई पनि प्रभुलाई धन्यवाद दिउँ। जोसँग परमेश्वरको पुत्र छ त्योसँग अनन्त जीवन छ। तिमीहरूको म यही चान बनाउँछु। सारा संसारको मुक्तिदाता प्रभु येशू ख्रिस्टको जन्मको उत्सव नै क्रिसमस हो। क्रिसमस मनाइरहँदा वास्तवमा येशू प्रभु को हो भन्ने कुरा हामीले जान्नु आवश्यक छ। कार्यक्रम हेरेर बसिरहनु भएका प्रिय दर्शकहरूलाई म जय मसी अनि नमस्कार भन्न चाहन्छु। म कमल अधिकारी तपाईँहरूको बिचमा आज येशु ख्रिस्टको बारेमा केही कुरो भन्न गइरहेको छु। हामी क्रिसमसको सिजनमा छौँ र सारा दुनियाँ नै क्रिसमसमय भइरहेको छ अनि क्रिसमस प्रभु येशु ख्रिस्टको जन्मको उपलक्ष्यमा मनाइने बडा दिन हो। त्यसैले क्रिसमस मनाइरहँदाखेरि उहाँ को हुनुहुन्छ भनेर जान्नु नितान्त महत्त्वपूर्ण छ। म उहाँको आइडेन्टिटी अर्थात् उहाँको परिचयको बारेमा बुझाउनको लागि चार कुरो तपाईँको बिचमा चाहिँ ल्याइरहेको छु। पहिलो कुरो, येशु ख्रिस्ट यो धरतीमा जन्मनुभन्दा पहिले कयौँ भविष्यवाणीहरू भएको थियो उहाँको आगमनको विषयमा, अनि उहाँको जीवनमा ती सबै भविष्यवाणीहरू एक एक गरेर पुरा भयो। बाइबलका विद्वानहरूले गणना गरेका छन् कि पुरानो करारमा मसीहको बारेमा 300 वा सोभन्दा बेसी भविष्यवाणी र सन्दर्भहरू पाइन्छन्, अनि ती सबै भविष्यवाणीहरू एक एक गरेर प्रभु येशू ख्रिस्टको जीवनमा पुरा भयो। उहाँ कहाँ जन्मनु हुनुहुन्थ्यो, उहाँ कहिले जन्मनु हुने थियो, उहाँ कसरी जन्मनु हुने थियो, अनि उहाँको जन्मभन्दा अगाडि को आउने थियो, उहाँले कसरी सिकाउनु हुने थियो, यी सबै कुराहरू नै पुरानो करारमा भविष्यवाणी गरिएका थिए र समय आइसकेपछि नासरतका येशू ख्रिस्टको जीवनमा यी सबै कुराहरू एक एक गरेर पुरा भए। सो यसको अर्थ हुन्छ कि उहाँको जीवनमा पुरानो करारका अनगिन्ती भविष्यवाणीहरू पुरा भएका छन्। दोस्रो कुरो, उहाँले निष्पाप जीवन जिउनु भयो। हामीलाई थाहा छ प्रभु येशू ख्रिस्टले छोटो अवधि मात्रै जिउनु भएको छ। उहाँ लगभग 33.5 वर्ष यस धरतीमा रहनुभयो, तर उहाँ 3.5 वर्ष मात्रै सक्रिय हुनुहुन्थ्यो। तर उहाँको छोटो अवधि उहाँले दुष्ट र भ्रष्ट पुस्ताको बिचमा बिताउनु भए तापनि उहाँले निष्पाप जीवन जिउनुभयो, अनि उहाँले निष्पाप जीवन जिउनु भएको छ भनेर उहाँ आफैले दावी गर्नुभएको छ। अनि यसको विषयमा उहाँका मित्रहरूले दावी गरेका छन्, उहाँका चेलाहरूले दावी गरेका छन् र उहाँलाई विरोध गर्ने शत्रुहरूले पनि यो कुरोलाई भने इन्कार गरेका छैनन्। अर्थात् उहाँका शत्रुहरूले पनि प्रभु येशु ख्रिस्टले निष्पाप जीवन जिउनु भएको थियो भनेर गवाही दिएका छन्। अनि उहाँको बारेमा लेख्ने लेखकहरूले यो विषयमा पवित्र धर्मशास्त्र बाइबलमा लेखेको चाहिँ हामी पाउँछौँ। तेस्रो कुरो, प्रभु येशु ख्रिस्टले आफ्नै शक्तिले अनगिन्ती आश्चर्य कर्महरू गर्नुभयो। उहाँले कानाको गालिलमा पहिलो आश्चर्य कर्म गर्नुभयो जहाँ उहाँले पानीलाई दाखमध्येमा परिणत गरिदिनु भएको थियो। त्यसपछि उहाँको आश्चर्य कर्मको श्रृङ्खला नै सुरु भयो। जीवनभरि उहाँले कयौँ आश्चर्य कर्म गर्नुभयो। उहाँले 5 रोटी र 2 माछाले 5,000 खुवाउनु भयो। त्यसका अतिरिक्त उहाँले आँखा नदेख्नेलाई आँखा देख्ने तुल्याउनु भयो, कान नसुन्नेलाई कान सुन्ने तुल्याउनु भयो। यहाँसम्म कि नयाँ करारको विवरण अनुसार त उहाँले मरेका मानिसहरूलाई पनि पुनः जीवित पार्नुभएको छ। उहाँले अनगिन्ती आश्चर्य कर्म गर्नुभयो अनि ती सबै आफ्नै शक्तिले गर्नुभएको थियो। चौथो कुरो, उहाँले मृत्युमाथि विजय हासिल गर्नुभयो। शुक्रबारको दिन जुन दिन उहाँलाई क्रुसमा टाँगिएको थियो, उहाँ मर्नुभएको थियो, त्यही दिन नै उहाँलाई दफन गरियो। यहुदी व्यवस्था अनुसार विश्रामको दिनमा दफन गर्न नमिल्ने भएको कारणले गर्दा उहाँलाई शुक्रबार नै दफन गरिएको थियो। तर आइतबार बिहान केही छोरी मान्छेहरू चिहानमा हेर्न जाँदाखेरि चिहान रित्तो थियो। तब स्वाभाविक प्रश्न यो हो कि लास कहाँ गयो त, शव कहाँ गयो त।
अनि येशु ख्रीष्टले मृत्युमाथि विजय हासिल गर्नुभएको थियो भन्नको लागि तीनवटा दरिला कारणहरू छन्। पहिलो कुरो चिहान रित्तो थियो। रित्तो चिहानको यथार्थताले के पुष्टि गर्छ भने प्रभु येशु ख्रीष्ट कि बौरी उठ्नुभयो कि पुनरुत्थान हुनुभयो कि भने उहाँको लास कसैले चोरेर लग्यो। तर लास चोरेर लगिएको सिद्धान्तलाई अर्थात् त्यो खालको हाइपोथेसिसलाई पुष्टि गर्ने कुनै पनि उपाय छैन। त्यसैले हामीले के भन्न सक्छौँ भने प्रभु येशु ख्रीष्ट पुनरुत्थान हुनुभएको थियो। अनि हामी के पनि देख्छौँ भने चेलाहरू जो निकै डरपोक थिए येशु ख्रीष्टको गिरफ्तारीमा, तर 5 हप्ता पछाडि तिनीहरूको जीवनमा आमूल परिवर्तन आएको छ, नाटकीय परिवर्तन आएको छ। अनि यसको एउटै मात्र ऐतिहासिक व्याख्या भनेको उनीहरूले पुनरुत्थान हुनुभएको प्रभु येशूलाई चाहिँ जम्का भेट गरेका थिए। यसको अतिरिक्त हामी के पाउँछौँ भने प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएपछि सुटुक्क स्वर्ग जानु भएन। 40 दिनसम्म उहाँ पृथ्वीको धरातलमा रहनुभयो र कैयौँ मानिसहरूसँग उहाँको जम्का भेट भएको थियो। कहिले बिहान, कहिले दिउँसो, कहिले बेलुका, कहिले एकजना, कहिले दुईजना, कहिले 7 जना र कहिले 500 जनाको बिचमा उहाँ चाहिँ देखा पर्नु भएको थियो। मैले तपाईँको बिचमा 4 वटा कुरा बताएको छु प्रभु येशू ख्रीष्टको विषयमा। पहिलो कुरो, उहाँको जीवनमा पुरानो करारका अनगिन्ती भविष्यवाणीहरू पुरा भयो। दोस्रो कुरो, उहाँले निष्पाप जीवन जिउनुभयो। तेस्रो कुरो, उहाँले आफ्नै शक्तिले कैयौँ आश्चर्य कर्महरू गर्नुभयो। चौथो कुरो, उहाँले मृत्युमाथि विजय हासिल गर्नुभयो। दर्शकहरू, यी 4 वटा कुरो तपाईँले संसारको कुनै पनि व्यक्तिमा पाउनुहुन्न। कुनै पनि राजनीति, कुनै पनि धार्मिक, कुनै पनि सामाजिक अगुवाको जीवनमा यी 4 वटा कुरो चाहिँ लागु हुँदैन। तर नासरतका येशू ख्रीष्टको जीवनमा यी 4 वटा कुरो चाहिँ लागु हुन्छ। अनि यो 4 वटा कुराको अध्ययनबाट नै उहाँको आइडेन्टिटी निस्किन्छ, उहाँको पहिचान निस्किन्छ, अर्थात् उहाँ को हो भन्ने कुरो चाहिँ थाहा हुन्छ। हामीले क्रिसमस मनाइरहँदा फेरि यी कुराहरूमा पनि मनन गर्नु आवश्यक छ। र उहाँको पहिचान यही हो कि उहाँ स्वर्ग छोडी पृथ्वीमा ओर्लिनु भएको परमेश्वरका पुत्र हुनुहुन्छ। यी 4 वटा कुरोले प्रभु येशू ख्रीष्टको हुनुहुन्छ भनेर पुष्टि गर्छन्। क्रिस्चियनहरू विश्वास गर्छन् कि उहाँ स्वर्गबाट ओर्लिआउनुभएका परमेश्वरका पुत्र हुनुहुन्छ, अनि उहाँमा त विश्वास गर्नेले अनन्त जीवन पाउँछन् भनेर पनि क्रिस्चियनहरू दावी गर्छन्। अनि उहाँको जीवनीलाई अध्ययन गर्दा फेरि उहाँले पृथक जीवन जिउनु भएको छ, उहाँको व्यापक प्रभाव छ सारा दुनियाँमा, उहाँको नमुनादायी जीवनी र उहाँको सर्वोत्तम शिक्षाको कारणले गर्दा सारा संसारभरि आमूल परिवर्तन आएको छ। अनि एउटा यस्तो व्यक्ति जसको जीवनीको कारणले गर्दा यति ठुलो उथल पुथल आएको छ र ठिक अहिले पनि लगभग 5.5 अरब मानिसले उहाँलाई पछ्याएको दावी गर्छन् भने उहाँको बारेमा तपाईँले मैले किन गम्भीर रूपमा नसोच्ने, उहाँको बारेमा किन तपाईँले मैले चाहिँ गम्भीर रूपमा अध्ययन नगर्ने? सायद तपाईँले एकचोटि अध्ययन गर्नुपर्छ उहाँको बारेमा। तपाईँ यति बेला हिमालय टेलिभिजनमा कार्यक्रम गुड न्युज क्रिसमस विशेष हेर्दै हुनुहुन्छ। क्रिसमसको विषयमा थप जानकारी लिनेछौँ बिशप हेम शर्माबाट। मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनी हो, आज यस समयमा म विशेष क्रिसमस उत्सवका सम्बन्धमा तपाईँहरूको माझमा यसरी खडा हुने अवसर मलाई मिलेको छ। र तपाईँ हामी सबैजनालाई थाहा छ क्रिसमस उत्सव जुन हरेक वर्ष हामीले मनाउने गर्दछौँ, र यो क्रिसमस उत्सव एउटा आनन्दको उत्सव हो। र यो उत्सवलाई एउटा मुक्तिको समय र उपासनाको समय पनि भनिन्छ। र आज संसारमा मण्डलीभित्र र मण्डली बाहिर समेत क्रिसमस मनाउने गरिन्छ। र वास्तवमा येशू ख्रीष्टको जन्मदिनलाई स्मरण गरेर क्रिसमस मनाइन्छ। र यो क्रिसमस मनाउने परम्पराको सुरुवात रोममा 4th शताब्दीदेखि सुरु भएको हो। येशू ख्रीष्ट हुनुहुन्छ त्यसकारण क्रिसमस छ र हामीले क्रिसमस मनाउँदछौँ। र वास्तवमा जब हामीले प्रभु येशू ख्रीष्टको जन्मको बारेमा कुरा गर्दछौँ, उहाँ जन्मनुभन्दा धेरै 100 वर्ष अगाडि नै येशू ख्रीष्टको जन्मको बारेमा भविष्यवाणी गरिएको थियो। त्यसकारण हामीले यो देख्दछौँ कि बिना सूचना वा एक्कासी येशू ख्रीष्ट यस संसारमा जन्मनु भएन। उहाँ जन्मनुभन्दा अगाडि उहाँका बारेमा धेरै अगमवाणीहरू गरिएका थिए र तिनी अगमवाणीहरूलाई पुरा गर्दै येशू ख्रीष्ट यस संसारमा आउनुभयो। र पवित्र धर्मशास्त्रमा भनिएको छ, जब समय पुरा भयो परमेश्वरले आफ्नो एकलौते पुत्रलाई यस संसारमा पठाउनु भयो। र येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यरुसलम सहरको बेथलेम भन्ने गाउँमा जन्म लिनुभयो। र यो बेथलेमको अर्थ पनि तपाईँ र मेरा निम्ति धेरै महत्त्वपूर्ण छ। बेथलेमको खास अर्थ चाहिँ रोटीको घर भन्ने हुन्छ।
र यो धेरै महत्त्वपूर्ण यस अर्थमा छ कि प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो म जीवनको रोटी हुँ र जसले ममा विश्वास गर्छ ऊ भोकाउने छैन र ऊ तिर्खाउने छैन। जब येशू जन्मनुभयो उहाँ कुनै ठुलो महल या राजदरबार या भव्य भवनमा उहाँ जन्म लिनु भएन, तर उहाँ एउटा सर्वसाधारण ठाउँमा एउटा निज ठाउँमा एउटा हुच्याइएको ठाउँमा चाहिँ येशू ख्रीष्टको जन्म भएको थियो। र आखिर किन येशू ख्रीष्ट यस्तो एउटा निम्न हुच्याइएको ठाउँमा जन्म लिनुभयो? यसै कारणले गर्दा त हामीले यो कुरा देख्न सक्दछौँ र बुझ्न सक्दछौँ कि उहाँले त्यस्तै मानिसहरूलाई बुझ्न सक्नुहुन्छ जसले आफूलाई समाजमा हेलित बहिष्कृत र तिरस्कृत ठान्दछन् र जोहरूले आफैलाई हुच्याइएको सम्झन्छन्। र येशू ख्रीष्ट आज त्यस्तै हुच्याइएका व्यक्तिहरूलाई, नम्र व्यक्तिहरूलाई, समाजमा बहिष्कृत व्यक्तिहरूलाई उहाँले बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, हेरचाह गर्न सक्नुहुन्छ, सहानुभूति प्रकट गर्न सक्नुहुन्छ। र यसरी प्रभु येशू ख्रीष्ट यस संसारमा आजभन्दा 2017 वर्ष अगाडि यरुसलमको बेथलेम भन्ने सहरमा जन्मनुभयो। जब उहाँ जन्मनुभयो र उहाँ जन्मेको खरो पनि कुनै ठुला व्यक्तिहरूलाई, त्यस समयका धर्मगुरुहरूलाई, राजाहरूलाई दिएन, तर एकदमै साधारण गोठालाहरूलाई दियो। किन? किनभने गोठालाहरू समाजका ती व्यक्तिहरू हुन् र इजरायलमा पनि गोठालाहरूलाई एउटा यस्ता व्यक्तिका रूपमा बुझ्ने गरिन्थ्यो जो समाजमा बहिष्कृत थिए, तिरस्कृत थिए र अवहेलित थिए। र आज पनि प्रभु येशू ख्रीष्ट त्यस्तै मानिसका निम्ति वास्ता गर्नुहुन्छ र हेरचाह गर्नुहुन्छ जोहरू गोठालोको जस्तै हृदय भएका मानिसहरू छन्। त्यस कारणले गर्दाखेरिमा येशू ख्रीष्टले अहिले समाजमा भएका त्यस्तै बाटोद्वारा भएर गएका अभावमा, गरिबीमा, तिरस्कारमा, घृणामा जिएका व्यक्तिहरूलाई चाहिँ येशू ख्रीष्टले बुझ्न सक्नुहुन्छ र जान्न सक्नुहुन्छ, तिनीहरूलाई हेरचाह गर्न सक्नुहुन्छ, तिनीहरूको अवस्थामा तिनीहरू सँगसँगै हुन सक्नुहुन्छ र तिनीहरूलाई चाहिँ मद्दत गर्न सक्नुहुन्छ। र यिनै कुराका निम्ति येशू ख्रीष्ट वास्तवमा आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभएको। हुन त हामीले अहिले क्रिसमस विभिन्न रीतिले मनाउने गर्छौँ, खानपिन गर्ने, नाचगान गर्ने, अनि रमझम गर्ने, अनि धेरै एउटा सजावटका कुराहरूसहित हामीले क्रिसमस मनाउँदछौँ। र कतिचोटि चाहिँ येशू ख्रीष्टको सन्देश यस्तै सजावटहरू र हामीले मनाउने यस्तै कुराहरूको बिचमा चाहिँ हराएर गइरहेको हुन्छ, तर त्यो होइन कि येशू ख्रीष्ट हुनुहुन्छ त्यस कारणले गर्दाखेरिमा क्रिसमस छ। यदि येशू ख्रीष्ट हुनुहुन्न भने क्रिसमस पनि छैन। त्यस कारणले गर्दाखेरिमा येशू ख्रीष्टको जन्मदिनलाई स्मरण गरेर क्रिसमस मनाइएको र क्रिसमस मनाउने गरिन्छ। र यो क्रिसमसको सुसन्देश पुर्याउने क्रममा पनि जब स्वर्गदूतले यो क्रिसमसको बारेमा मानिसहरूकहाँ खबर पुर्याए र उनीहरूले खबर पुर्याउँदाखेरिमा यो कुरा भनेका थिए कि स्वर्गमा परमेश्वरलाई महिमा र पृथ्वीलाई, पृथ्वीमा मानिसहरूलाई शान्ति। र वास्तवमा येशू ख्रीष्टको एउटा सुसन्देश, क्रिसमसको सुसन्देश यो पनि हो कि येशू ख्रीष्ट यस संसारका मानिसहरूलाई शान्ति दिनको लागि यस संसारमा आउनुभयो। त्यस कारणले गर्दाखेरिमा क्रिसमसको सन्देश यही हो कि येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ र येशू हाम्रो शान्तिदाता हुनुहुन्छ र येशू ख्रीष्टले तपाईँ र मलाई आनन्द दिन चाहनुहुन्छ। येशू ख्रीष्ट तपाईँ र मेरो अवस्थामा हामीसँग आउन चाहनुहुन्छ र येशू ख्रीष्टले सम्पूर्ण मानव जातिलाई बचाउन चाहनुहुन्छ। र त्यही उद्देश्यका साथ येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो र त्यही अर्थमा हामीले क्रिसमस मनाउने गर्दछौँ र त्यो नै क्रिसमसको सार्थकता हो। र हामी सबैजना नेपाल र नेपालीहरू मिलेर चाहिँ यसरी नै क्रिसमस मनाऊँ र परमेश्वरले हामी सबैजनालाई आशिष दिउँ। देश विदेशमा रहनुहुने मेरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, म तपाईँहरूलाई परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, कृपा र शान्ति तथा जय मसीहको अभिवादन टक्र्याउन चाहन्छु। र यस क्रिसमस उत्सवको अवसरमा बिलिभर्स स्टोन चर्च नेपालको तर्फबाट तपाईँहरू सम्पूर्णमा म सुख, शान्ति र समृद्धिको कामना गर्दछु। यस क्रिसमसको उत्सवसँगै तपाईँको परिवारमा ठुलो खुसियाली, शान्ति र आनन्द छाओस् र तपाईँको घर परिवारमा परमेश्वरको शान्तिले राज्य गरोस् र शान्तिका परमेश्वर तपाईँ र तपाईँको घर परिवारमा सदा सर्वदा रहिरहन्। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि तल दिएको ठेगानामा सम्पर्क गर्नुहोस् भन्दै यो गीत तपाईँको लागि राख्दै आजको कार्यक्रमबाट म सिमेन रोका बिदा हुन चाहन्छु। भोलि यसै समय अर्को एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ।
अहिलेलाई बिदा दिनुहोस्। हस्त, जय मसी। समयमा खुल्ला आकाशको मुनि जब स्वर्गदूतहरूले सुनको बिना बजाउँछन्, स्वर्गको राजाबाट शान्तिको सन्देश मानिसलाई पृथ्वी पर्खन्छ पाउन प्रेमको उपहार। चिरिएको आकाश भई शान्तिको पकेट टाफी जाए प्रेमलाई बर्साउँदै गाउँदछन् स्वर्गको परिवार। आदरको जमा हुने परमप्रभुलाई परमप्रभुको प्रशंसा हो सधैँ भरिने साथमै रातलाई सुरिलो धुने भिजाउँछ भन्दै जन्मेका छन् मुक्तिदाता गीत गाउँछ। प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो। प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो।